कि मै प्रधानमन्त्री हुनु पर्यो यो देशको, नत्र भने त्यो हुनै सक्दैन। म प्रधानमन्त्री भए भने उहाँले भन्नुभएको सेनालाई पनि जागर ठोक भनिदिन्थे। अहिलेको ल्याङ्ग्राले त त्यो भन्नै सक्दैनन्। उहाँहरू आफै जाने भन्ने कुरै छैन, त जाने भए त गइहाल्नुहुन्थ्यो नि, त्यो सम्भवै छैन। आदेश दिनु पर्यो। हाम्रा प्रोफेसर, मैले सुरिन केसीज्यूलाई भनेको होइन, हाम्रा प्रोफेसरहरू, हाम्रा विज्ञ प्राज्ञ एकाडेमिसियनहरू, तपाईँको लागि थाहा छ प्रज्ञा प्रतिष्ठानले हाम्रो तपाईँको एउटा नेपाली डिक्सनरी सम्बन्धलाई तपाईँको क्रिस्चियनकरण गर्न खोजेको र फेरि यसलाई तपाईँ रोकेको कुरो थाहा छ नि त। नम्बर 1 नेपाली सेना, बिकज यु फर द सेक अफ युर सोल। तपाईँहरूलाई लाज हुनुपर्छ। 1 इन्ची माटोको लागि तपाईँको पुर्खा मरे, 70 वर्ष 73 वर्षको भक्ति थापा मरे त्यहाँ। गुलाबी के भन्छ अङ्ग्रेजीमा त्यसलाई? पिङ्क, एकदम लभली क्या। पिङ्क, एकदम पिङ्क भने त लभली हो नि त। गुलाबी लिपुयाधुरा, लिपुले कालापानी नेपालको हो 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 हो। तपाईँको इन्डियन आर्मीको जनरलहरू देशको लागि कसरी बोलिरहेछन्, भूपुहरूको कुरा गर्छु म। किन हाम्रा तपाईँका लुते भएका छन्? जसले सुस्ताको लागि 30 वर्ष लडाइँ लड्यो उसलाई नै थाहा छैन कि सुस्ता कहाँ पर्छ। अब काला पानीमा चाहिँ घ्याप्पै आएर भारतीय सेना बसेको छ। देशको सिटिङ परराष्ट्र मन्त्रीले कुनै काला पानी सुनमा बेचिसकेको, सार्वभौम सत्ता सम्पन्न र राजकीय अधिकार प्राप्त, राजा भनेको अहिलेको जस्तो ल्याङ्ग्रो हुँदैन। हामी पल्सामै केन्द्रित छौँ। पल्सा सदिच्छा अधिकारी हामी ती केन्द्रित छौँ। त्यसो भने नागरिकता नहुनेले चाहिँ सिंहदरबारभित्र नजानु कहिले? भोट हाल्ने त तपाईँहरू हो नि, मैले पनि हालेको छु त्यसमा। त्यस्तालाई भोट हाल्दै हिँड्ने हो त। अब यहाँ छाती पिट्छन् म राष्ट्रवादी हुँ, म फलानु हो। कसै राष्ट्रवाद भने यस्तो हुन्छ? हाम्रो यहाँका गगन थापाहरूले भने जस्तो कटौरा माग्ने ठाउँमा आइपुग्यो त। जो कुलको छोरो हुन्छ अथवा छोरी हुन्छ गर्नु उचित देखेको हुनाले राय पेश गर्छु श्रीमान भन्ने हो, गोदवा लिने हो, प्रमोसन पड्काउने हो। उहाँले त्यो बाटो रोज्नु भएन। यो नै सबभन्दा ठुलो कुरा हो। यही त गरे हाम्रा यहाँका फुलीवालहरूले आजसम्म। अन्तर्हृदयको सम्मान प्रकट गर्न चाहन्छु र व्यवस्थापकमा चाहिँ राजन कार्की नै हो, गोर्खा साप्ताहिकका सम्पादक, कवि हृदयको मनकारी, देशभक्त नेपाली, महिला तथा सज्जन पत्रकार बन्धुहरू, यो किताबका जो लेखक बुद्धिनारायण श्रेष्ठ, हामीले देख्दा देख्दै पनि 2046-47 सालको परिवर्तनपछि त उहाँ लगातार यसमा समर्पित भएर कमसेकम 51-52 सालदेखि चाहिँ सायद त्यो बेला उहाँ सेवानिवृत्त हुनुभयो। त्यसपछि उहाँले यो क्षेत्र समाप्नु भएको। नापी विभागको महाप्रबन्धक पनि हुनुभयो। अब त्यहाँ के खटपट पर्यो कसो पर्यो, उहाँले सेवाबाट निवृत्त भएपछि यो काम थाल्नुभयो र नेपालको सिमाना भन्ने ठुलो पुस्तक उहाँले प्रकाशमा ल्याउनुभयो। त्यस बापत उहाँले मदन पुरस्कार पनि पाउनुभयो। त्यो बेला हामी मेचीको सीमा अवलोकन गर्नको लागि झापा पुगेका थियौँ। झापा पुग्दाखेरि 5-7 जनाको टिम थियो। त्यो 5-7 जनाको टिममा झापालीहरूले चिन्ने भनेको चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो। जङ्गे पिलरको बारेमा उहाँले कान्तिपुरमा एउटा लेख लेख्नु भएको रहेछ। त्यति बेलासम्म वास्तवमा जङ्गे पिलर भनेको अधिकांश नेपालीले सुनेकै थिएन। त्यसरी नसुन्ने मध्येमा एउटा प्रमुख व्यक्ति चाहिँ म पनि थिएँ। सुनेकै थिएँ नि जङ्गे पिलर भनेको के हो, अरू पिलरहरू के हुन्, सीमाङ्कन कसरी हुन्छ, पिपी भनेको के हो, त्यो केही पनि थाहा थिएन हामीलाई। उहाँको त्यो जङ्गे पिलर अनि त्यो सन्दर्भमा निस्केको त्यो किताब, त्यसपछि लगातार जस्तो सुदूरपश्चिममा जाँदाखेरि प्रेमसिंह धामीले पहिलो यो कालापानीको चाहिँ रहस्योद्घाटन गरेको भन्ने छ। उहाँ अहिले दिवंगत भइ पनि सक्नुभयो। त्यसपछि ऋषिराज लुम्सालीको कुरा थियो। बिस्तारै यो विषयले चाहिँ गति लिन थाल्यो र योसँग जोडिएका अनेकौं कुराहरू बाहिर आउन थाले। भैरव रिसाल हुनुहुन्थ्यो एकजना,
वरिष्ठ पत्रकार अहिले पनि हुनुहुन्छ, उहाँ सायद 90 नागिसक्नुभयो। उहाँले यो कालापानी क्षेत्रको लिम्पियाधुरा लिपुलेक क्षेत्रको मतगणना नै मैले गरेको भन्ने कुरा गर्नुभयो। अब यी सबै क्षेत्रहरू चाहिँ अहिले उतापट्टिको प्रभुत्वमा छन्। सुस्ताको अवलोकन गर्न म आफै पनि गएको थिएँ। सुस्ता अहिले जहाँ छ यो नारायणी पारी पर्यो। सुस्ताको जति जमिन बाँकी रहेको छ अहिले चाहन्छन् 3000 बिघा होला। त्यो सुस्ताभन्दा 7 किलोमिटर पर रामपुरुवा भन्ने ठाउँ रहेछ। वास्तवमा नेपालको सिमाना चाहिँ त्यो हो, रामपुरुवा भनेपछि हाम्रो 7 किलोमिटर भूमि त गइ नै सक्यो। भारतको यसमा मुख्य रणनीति चाहिँ के रहेछ भने बीचमा नारायणी बग्यो, सुस्ता नारायणी भन्दा पारी पर्यो। उसको मलाई लाग्छ स्ट्राटेजी चाहिँ नारायणी पारी इन्डिया, नारायणी वारी नेपाल भन्ने लक्ष्यबाट चाहिँ ऊ अगाडि बढेको छ। सुस्ताको सन्दर्भमा मैले त्यो बुझेँ। सुस्ताका बासिन्दाहरूलाई सोध्यौँ हामीले कि सुस्ताको सबभन्दा ठुलो समस्या चाहिँ के हो। उहाँहरूले सुस्ताको सबभन्दा ठुलो समस्या दुईटा हो भन्नुभयो। एउटा नागरिकता अनि अर्को चाहिँ सुरक्षा। यो दुईटा चाहिँ हाम्रो मुख्य समस्या हो भन्नुभयो उहाँले। देव गुरुङ हुनुहुन्थ्यो कानुन मन्त्री। म एउटा डेलिगेसन लिएर देव गुरुङलाई भेट्न गएँ। देव गुरुङ त के भन्नुहुन्छ, यो सुस्ता भन्ने कहाँ पर्छ। त्यस दिन मलाई थाहा भयो कि नेपालमा कस्तो नेताले हामीलाई नेतृत्व दिइराखेको छ। जसले सुस्ताको लागि 30 वर्ष लडाइँ लड्यो उसलाई नै थाहा छैन कि सुस्ता कहाँ पर्छ। त्यसपछि राजाको शासन आयो। राजाको शासन आइसकेपछि मैले सुरक्षाको लागि उहाँहरूले ठुलो समस्या भनेको हुनाले त्यहाँ एउटा पहिला थियो त्यहाँ भन्ने छ नेपाल प्रहरी, त्यहाँ एउटा सशस्त्रको व्यवस्था गरिदिनु भन्ने कुरा मैले केही गरी माथि पुर्याएँ। सायद अहिले त्यहाँ सुरक्षाको व्यवस्था होला। अनि सुस्ताका बासिन्दाहरूले अर्को एउटा समस्या पनि हामीलाई के भनेका थिए भने हाम्रो अर्को समस्या भनेको चाहिँ नागरिकता भन्ने। सुस्ताका अधिकांश नेपालीहरूको नागरिकता छैन। अब प्रश्न आयो जुन भूगोलका बासिन्दाहरूको नागरिकता छैन र जहाँका नागरिकलाई नागरिकता दिन सरकार आफै ततर्किन्छ भने अब यो दोष कसको टाउकामा हालिदिने, त्यो विषय जटिल बन्दै गयो। यता पूर्व क्षेत्रबाट चाहिँ सीमाङ्कनको काम अगाडि बढ्दै थियो। सीमाङ्कनको कार्य यो जो सीमाङ्कनको काम छ यो सुगौली सन्धिदेखि सुरु भएको। अब तपाईहरु विचार गर्नुहोस्, सुगौली सन्धि कि अहिले भनेको त 200 वर्षभन्दा पनि बढी समय गइसक्यो। 1960 को दशकमा उत्तरतिरको सीमाङ्कनको काम सुरु भयो हाम्रो। 6 वर्षमै त्यो काम सम्पन्न भयो। अब प्रश्न आयो 200 वर्षसम्म पनि दक्षिणी सीमाको सीमाङ्कनको काम किन सम्पादन हुन सकेन? यो नै कुञ्जी प्रश्न हो। यो समस्यालाई पालिराखेर अनि त्यो समस्याबाट उत्पन्न भएको विषम स्थितिलाई नेपाल र नेपालीको विपक्षमा दुरुपयोग गर्ने दुराशयबाट योजनाबद्ध यो समस्या रहिरहेको भन्ने मेरो आफ्नो इम्प्रेसन छ। होइन भने कुनै पनि एउटा भूगोलको सीमाङ्कनको काम 200 वर्ष बाँकी रहने कुरा कहिले पनि स्वाभाविक हुन सक्दैन। 200 वर्षदेखि यो बाँकी रहिरह्यो। अब यो अगाडि बढ्छ। यो अगाडि बढिसकेपछि महाकाली सन्धिले चाहिँ आधारभूत रूपमा महाकाली नदी सीमा नदी हो भनेको छ। आधारभूत रूपमा यसको मतलब के हो भने कतिपय ठाउँमा चाहिँ महाकाली नदी पुरै हाम्रोपट्टि पर्छ, पुरै। जस्तो दोधारा चाँदनी। दोधारा चाँदनी भन्ने सिङ्गो गाउँ हामीपट्टि हो, महाकाली पुरै पारिपट्टि पर्यो, पुरै हाम्रोपट्टि, मतलब महाकालीको पारिपट्टि। त्यो दोधारी परेपछि त महाकालीको दोधारा चाँदनी वारीको त सबै महाकाली हाम्रो भयो नि। त्यसपछि भारतको चाहिँ मुख्य रणनीति के रहेछ भने माथि कालापानी
अब काला पानीमा चाहिँ घ्याप्पै आएर भारतीय सेना बसेको छ। अब उसको लक्ष्य के रहेछ मैले बुझेसम्म भने मेचीबाट सीमाङ्कन अगाडि बढाउने, यस्तो प्रकारले सीमाङ्कन गर्ने, सुस्ता जम्मै पारी पारिदिने, काला पानी जम्मै पारी पारिदिने। अहिले नेपाल सरकारको पोजिसन के छ भने 90% सीमाङ्कनको काम सकिसकेको छ, खालि 5% मात्रै बाँकी छ। त्यो 5% भनेको सुस्ता र काला पानी हो। मलाई लाग्छ अर्को 100 वर्ष यो समस्याको समाधान हुँदैन कि मै प्रधानमन्त्री हुनु पर्यो यो देशको, नत्र भने त्यो हुनै सक्दैन। म प्रधानमन्त्री भएँ भने उहाँले भन्नुभएको सेनालाई पनि जागर ठोक भनिदिन्थे। अहिलेको ल्याङ्ग्राले त त्यो भन्नै सक्दैनन्, उहाँहरू आफै जाने भन्ने कुरै छैन। त जाने भए त गइहाल्नुहुन्थ्यो नि, त्यो सम्भवै छैन। आदेश दिनु पर्यो, आदेश दिनु र जिउँदो प्रधानमन्त्री त्यहाँ चाहिन्छ। जिउँदो मान्छे नेपालमा प्रधानमन्त्री नै हुँदैन। त्यस कारण यो कहिल्यै समस्याको समाधान हुँदैन, यो रहिरहन्छ। अब महेन्द्रबहादुर पाण्डे भन्ने एकजना परराष्ट्र मन्त्री भए सुशील कोइरालाको पालामा। नयाँ पत्रिका भन्ने एउटा पत्रिका चल्छ काठमाडौँमा, त्यो दैनिक पनि हो। त्यसमा उहाँले एउटा अन्तर्वार्ता दिनुभयो र के भन्नुभयो भने काला पानी चाहिँ राजा महेन्द्रले 2 बाका सुनमा बेचिसकेको। देशको सिटिङ परराष्ट्र मन्त्रीले कुनै काला पानी सुनमा बेचिसकेको, सार्वभौम सत्ता सम्पन्न र राजकीय अधिकार प्राप्त, राजा भनेको अहिलेको जस्तो ल्याङ्ग्रो हुँदैन, उसँग दुईटै अधिकार हुन्छ, सार्वभौम सत्ता र राजकीय दुईटै अधिकार। त्यो सबभन्दा ठुलो सुप्रिमो हुन्छ, त्यसले देश पनि बेच्न सक्छ। यहाँ चाहिँ सिक्किमको जस्तो सांसदले नै बेच्नुपर्ने हुन्छ, त्यो अधिकार प्रयोग गरेर सिक्किमले देशै बुझाइदियो। त्यसकारण अहिले एमसीसी हाउसले गर्नुपर्ने कारण त्यो हो, उसँग मात्रै त्यो अधिकार हुन्छ भने चाहिँ राजासँग त्यो अधिकार हुन्थ्यो। त्यो दुईटै अधिकार सम्पन्न भएको राजाले काला पानी बेचिसकेको भनेर बहालवाला परराष्ट्र मन्त्रीले भनिसकेपछि त्यो कसरी हाम्रो भयो भन्नु त? केलाई लिएर हामी लडिरहेछौँ म त्यो केही पनि कुरा बुझ्दिनँ। त्यसपछि भैरव रिसालको कुरा आयो। अर्को एउटा पत्रिकामा भैरव रिसालले एउटा क्रान्तिकारी अन्तर्वार्ता दिनुभयो र उहाँले के भन्नुभयो भने राजा महेन्द्रले पञ्चायती व्यवस्थाको भारतद्वारा गुलाबी विरोध मात्रै होस् भन्ने अभिप्रायबाट, गुलाबी के भन्छ अङ्ग्रेजीमा त्यसलाई? पिङ्क, एकदम लभली क्या, पिङ्क एकदम पिङ्क भनेको त लभली हो नि त, गुलाबी नट गुलामी, पिङ्क एकदम लभली क्या, लभली विरोध मात्रै होस् ताकि पञ्चायत चलिरहोस्। भारतले स्ट्रङ विरोध गर्यो भने त गाह्रो भयो नि त कुनै पनि प्रणाली टिक्नको लागि, त्यो हो त्यसको राजनीति चाहिँ। गुलामी विरोध होस् भन्ने हिसाबले वास्तवमा काला पानी छोडिसक्यो। अब मैले त्यहाँको जनगणना गरेको हुँ भन्नुको त केही पनि अर्थ हुँदैन। यसरी योजनाबद्ध हिसाबले यी क्षेत्रहरू छोड्ने काम हाम्रा शासकहरूले गर्दै आए। यसमा ब्युरोक्रेसी कहाँ थियो, यसमा मिलिट्री कहाँ थियो, यसमा प्रहरी कहाँ थियो, यसमा राजनीति कहाँ थियो, त्यो एकदम कम्प्लिकेटेड कुरा हुन्छ। तिनीहरू देशको रक्षा गर्न आएका हुन् कि जागिर खान आएका हुन् सबैलाई थाहा छ। बौद्धिक वर्गको कुरा पनि त्यही हो। अब मिडिया पनि त्योभन्दा पर छैन होला। यो सब कुरालाई बुद्धिनारायणजीले त्यसपछि सेवाबाट रिटायर भइसकेपछि विषयवस्तु बनाउनु हो। हामीले चाहिँ पदोन्नतिको लागि त्यो काम गरेको, हामी कहाँ चाहिँ युनिभर्सिटीमा प्रा हुनको लागि डा हुन जरुरी छ कि पार्टीकै नेता हुनु पर्यो, पार्टीकै कार्यकर्ता हुनु पर्यो, उसलाई त टिकुलार त प्रोफेसर भइस भनेपछि सिद्धि हो। होइन भने अरूले चाहिँ प्रा हुने भने डा हुनुपर्छ त्यहाँ, नत्र त्यो भइँदैन हो। त्यसको लागि हामीले अध्ययन अनुसन्धान गरेको मुख्य रूपमा। त्यसमा कसैको राम्रो आशय पनि होला, त्यो एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन। तर बुद्धिनारायणजीले चाहिँ पदोन्नति हुनको लागि यो काम गरेको होइन, किनभने उहाँ महाप्रबन्धक भइसक्नु भएको थियो।
अब उहाँको सचिव मुख्य सचिव हुने कुरा त बाँकी रहेन। राजदूत हुनको लागि त 5 करोड बुझाउनुपर्छ अहिले बजारमा नगद। त उहाँ त केही पनि हुने सम्भावना त अब छैन कि मै परराष्ट्र मन्त्री हुनु पर्यो बनाइदिन्छु। अब म परराष्ट्र मन्त्री हुनलाई कि जनतामा जानु पर्यो, निर्वाचित भएर आउनु पर्यो कि ससुरो हुनु पर्यो मन्त्री, अनि उसले तान दिन्छ। छैन चान्स। अब हामी राष्ट्रवादी भएका छौँ, त्यस कारण हेप्छन् नि हामीलाई। यो पदको लागि हो भन्छन् नि बजारका बजारहरू हटारूहरू। के का लागि हो भन्ने कुरा उनीहरूले पछि थाहा पाउँछन्, अहिले थाहा पाउँदैनन्। बुद्धिनारायणले के गर्थे त्यति बेला दुर्गा भण्डारी एउटा स्पिच दिनुहुन्थ्यो एकाडेमीमा, सिटी हलमा। त्यो स्पिचमा दुर्गा भण्डारीले के भन्नुभयो भने राममान श्रेष्ठ जे भन्नुहुन्छ त्यो तपाईँहरूलाई बुझ्नको लागि अर्को 100 वर्ष पर्खिनुपर्छ भन्नुहुन्थ्यो। बिचरा राममान पनि दिवंगत भएर जानुभयो, दुर्गा भण्डारी पनि दिवंगत भएर जानुभयो। अब हामी देखिरहेछौँ त्यसपछि हाम्रो देशमा के कुरा गुज्रिराखेको छ, के कुरा भइराखेको छ। यो किताबको निटिग्रिटीमा जानुभन्दा पनि यो किताबको सार त्यो हो र बुद्धिनारायणजीले गर्नुभएको काम चाहिँ त्यो हो। अब 90वटा नक्सा छन् कि कति किलोमिटर मिचियो, कति पेज छ, किताबको दाम कति पर्छ, आज कति छुट छ, यसको लागि त के बुद्धि चाहिन्छ र? जसले पनि भन्न सक्छ। यो त मुख्य कुरा यो किताबको सार के हो, उहाँले गर्नुभएको काम के हो, यसलाई हामीले कसरी बुझ्ने, यसको कसरी व्याख्या गर्ने ताकि भोलिको पिँढीले पनि यसलाई, किनभने अहिले त मुलुक ठट्टा जस्तो भएको छ, मान्छेलाई रमाइलो जस्तो लाग्छ देश, किनभने हामीले लडेर बनाएको देश होइन यो। यो त पूर्वजहरूले रगत पसिना हरेक टर्निङ र बिन्दुमा त्यहाँ एउटा लास ढल्थ्यो, त्यसपछि यो देश बनेको छ। त्यो हामीले देखेका छैन कि युक्रेनको सजीव हामीले चित्रण हेर्नु पर्यो, त्यो हामीलाई हेर्ने फुर्सद छैन किन हामी पल्सामै केन्द्रित छौँ। पल्सा सदिच्छा अधिकारी हामी ती केन्द्रित छौँ, सबभन्दा बढी भ्युज त्यसैमा छ। यो जो स्खलन चारित्रिक स्खलन राजनीतिक दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले, देशभक्तिको दृष्टिकोणले हामी कहाँ किन आएको, यो चिज बुझाउने काम बुद्धिनारायणजीले यो किताब मार्फत गर्नुभएको हो। उहाँले अनेक ठाउँको कुरा गर्नुभयो। म लाइब्रेरी कङ्ग्रेस गएँ, भर्जिनियामा ज्वाइँहरू थिए, त्यसपछि 2टा साना नातिले यो किताबको विमोचन गरे, किनभने गाह्रो छ नि त किताब विमोचन गर्न पनि। त्यो सब कुरालाई पनि उहाँले यसमा अभिलेखीकरण गर्नुभएको छ र उहाँले जोड्नु भएको छ मदेखि, मेरा सन्तानदेखि, मेरा आश्रितदेखि, मेरा शुभचिन्तकहरू सबैको प्रयासको कारणले मात्रै मैले यो काम गर्न सकेको, नत्र भने त म जस्तो भइहाल्नुहुन्थ्यो नि। उहाँ कति खर्च लाग्छ भर्जिनिया गएर आउनु पर्यो भने, लाइब्रेरी कङ्ग्रेसमा गएर पढ्नु पर्यो भने कति खर्च चाहिन्छ, युकेको प्लेन फेयर कति छ, त्यहाँ नगएको त ज्ञान हुँदैन। यहाँ सुगौली सन्धि पनि छैन भन्छन्, कुनै नक्सा छैन भन्छन्। उहाँले यही किताबमा के व्यक्त गर्नुभएको छ भने नक्सा र सामग्री खोज्न गयो भने यति असहयोग हुन्छ, यति असजिलो हुन्छ, कसैले केही पनि दिँदैन, केही पनि पाइँदैन। परराष्ट्रमा गयो भने त्यही छ, राष्ट्रिय अभिलेखालयमा गयो भने त्यही छ, नेपाली सेनाभित्र प्रवेशै पाइँदैन। सिंहदरबारबाट भित्र छिर्नु पर्यो भने नागरिकता देखाउनु पर्छ, त्यसो भने नागरिकता नहुनेले चाहिँ सिंहदरबारभित्र नजानु कहिले, त्यहाँभित्रको के छ त्यो हासिल नगर्नु। मुस्किलले भित्र जान सकियो भनेदेखि अग्निकाण्डमा जल्यो भनिदिन्छन् कथा सिद्धिको। यो त योजनाबद्ध हो नि। सुगौली सन्धि त छैन भने पनि छ भन्नुपर्छ हामीले, होइन भने पनि हो भन्नुपर्छ हामीले। सुगौली सन्धि नै छैन, सुगौली सन्धि नै होइन भनेपछि हामीसँग के रह्यो त बाँकी? अब इतिहास त विरासतबाट बोकेर आएको हुन्छ। हामीले होइन भने पनि सुगौली सन्धि हो, गर्यौँ न भने पनि गरेको छ त्यसमा। त यो सब कुरालाई सामग्रिक रूपमा ल्याउने काम बुद्धिनारायणजीले फेरि एकपल्ट यो किताबबाट गर्नुभएको छ।
यसमा उहाँले धेरै पछिको जस्तो 1919 को जो इन्डियनहरूले जारी गरेको नक्सा हो, त्यसपछि हाम्रो यहाँ चुच्चे नक्सा, बुच्चे नक्सा, खुँडे नक्सा सबै भन्नुभएको छ। मैले भने म यो निटिग्रिटीमा म गएकै छुइनँ, किनभने महत्त्वपूर्ण कुरा यसको सार हो, यसको सन्देश हो, यसले बोकेको मर्म हो, धर्म पनि हो। कुनै नेपालीको धर्म के भन्छ? खालि ठाडो टिको लाउनु मात्रै कहाँ धर्म हो र? मुलुकप्रतिको निष्ठा र आस्था पनि सँगसँगै धर्म हो। र त्यो धर्म कस्तो हुनुपर्छ भन्ने कुरा, यो किताबको मर्म चाहिँ त्यो हो। अब अहिले त मलाई युनिभर्सिटीको पठन पाठन, हाम्रा प्राडाहरूको ज्ञानको विधि त्यो सब हेर्दाखेरि मलाई रमाइलो जस्तो पनि लाग्छ। नेपालको संविधान, सबैसँग नेपालको संविधान हुन्छ अहिले, किनभने सानो माओको कोटेसनवाला साइजको पनि बनाएको हुन्छ अहिले संविधान। तपाईँले नेपालको संविधानको अनुसूची 3 हेर्नुभएको भए, यो संशोधन हुनुभन्दा अगाडिको त्यो अनुसूची 3 मा जो कोर्ट मार्शल हो हाम्रो निशाना छाप, त्यो मैले पनि वास्तवमा ध्यान दिएको थिइनँ। त्यहाँ त यिनीहरूले के गरेको रहेछ भनेदेखि निशाना छापमा माइनस चुच्चे नक्सा त्यो निशाना छाप बनाइदिएको रहेछ। कसले बनाएको त्यो? भोट हाल्ने त तपाईँहरू हो नि, मैले पनि हालेको छु त्यसमा। त्यस्तालाई भोट हाल्दै हिँड्ने हो त? अब यहाँ छाती पिट्छन् म राष्ट्रवादी हुँ, म फलानु हो। कसै राष्ट्रवाद भने यस्तो हुन्छ? त्यो कसले गरे त्यो? त्यसमा सही गर्नेहरू को हुन्? नेपालको इतिहासकै सबभन्दा ठुलो गद्दारी हो त्यो जो भयो। अब अहिले आएर हामीले संविधान संशोधन गर्यौँ भन्छन् भनेपछि संशोधन गर्नुभन्दा अगाडि त चुच्चे नक्सा त गइसकेको रहेछ नि त। के हैसियतमा गयो त्यो? के आधारमा गयो त्यो? आफ्नो जो राष्ट्रिय अडान र माग दावा हो त्यो त अविच्छिन्न हुनुपर्छ। अहिले युक्रेनको कुरा त्यही हो नि। त्यो जो विशाल इम्पायर थियो रसियाको, हेपिँदै हाम्रो यहाँका गगन थापाहरूले भने जस्तो कटौरा माग्ने ठाउँमा आइपुग्यो त। जो कुलको छोरो हुन्छ अथवा छोरी हुन्छ, जुनसुकै अवस्थामा पुगे पनि त्यो कुलको जुन एउटा हैसियत हो, विरासत हो, त्यो बिर्सिन सक्दैन। जस्तोसुकै अवस्थामा उसलाई आओस् उसले त्यो बिर्सिँदैन। रसियाको कुरा पनि त्यही हो र युक्रेनको कथा त्यहाँ छ। अब यहाँबाट हामी युक्रेनको पक्षमा छौँ भनिदिइसके, त्यसो हो त्यसो भने तिमीहरूलाई नै युक्रेन बनाइदिन्छौँ भन्यो उताकोले। फेरि अब यताको चाहिँ आज आउने हेरेर यहाँ अब आज आएर के हुन्छ? एमसिसी भइसक्यो, युक्रेन बनाइदिन्छु भनिदिइसक्यो। अब आज आएर के हुन्छ? कुनै पनि निर्णय भनेको समयमा गर्नुपर्छ। भन्नुपर्ने पुस्तकको समीक्षा गर भनेको छ मलाई। अहिले त भरे ससुराली गएका बेला भन्नुको के अर्थ हुन्छ? त्यो त कुरा काटेको मात्रै हुन्छ। हिम्मत छ भने अहिले ठोकिदिने हो नि, यो मिलेन यो मिल्यो इत्यादि भयो। मिलेन भने मिलेन, उहाँले अर्को एडिसनमा सुधार्नुहुन्छ, सिद्धिहाल्यो। फेरि यो किताबलाई बर्बादी गर्न भनेको कुरा कतिले त्यसरी बुझ्छन्? होइन नि, किताबलाई अझ बलियो बनाउनको लागि, अझ आधिकारिक बनाउनको लागि, अझ राम्रो बनाउनको लागि। आज मैले किताबको तफसिलभित्रमा नगइकन एउटा सार र त्यसको संक्षेपीकरणलाई प्रस्तुत गर्ने प्रयास गरेँ। म आशा गर्छु तपाईँहरूलाई कुनै नयाँपन दिएको छ। यो अब क्लेरिकलको लागि कुनै एउटा किताबमा समीक्षा पठाइदिउँला, 10वटा पत्रिकामा मै समीक्षा लेख्छु, के फरक पर्छ र? ठोकिदिउँला। आज तपाईँहरूलाई झन्झट नहोस्, झिँझो नलागोस् भनेर म यो हेर्नेपट्टि, टाउको निहुराउनेपट्टि गइनँ। शिर ठाडो पारेर जे मलाई लागेको थियो यो किताबको सन्दर्भमा मैले यसको सार व्यक्त गर्ने प्रयास गरेको छु। बुद्धिनारायणजीको यो हिम्मत, यो प्रयास तपाईँसँग हामी हमेसा छौँ, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ, जुन कारण हामीले गर्न सकेका छैनौँ। यो काम त वास्तवमा हामीले गर्नुपर्थ्यो। युनिभर्सिटीका बडे प्राडाहरूले, प्राडा सुतेर बस्ने, अनि उहाँहरूले यो बागडोर लिनुपर्ने आयो कुरा। हामीले त यो कुराबाट वास्तवमा प्रेरित हुनुपर्छ, सिक्नुपर्छ। त्यसकारण म उहाँबाट निरन्तर सिकिराखेको हुन्छु, उहाँका सबै प्रकाशनहरूलाई हेरिराखेको हुन्छु। किनभने कर्मचारीले श्रीमान यस्तो नमिल्ने हो, तर अहिलेको वातावरण गर्नु उचित देखेको हुनाले राय पेश गर्छु श्रीमान भन्ने हो, गोदवा लिने हो, प्रमोसन पड्काउने हो। उहाँले त्यो बाटो रोज्नु भएन। यो नै सबभन्दा ठुलो कुरा हो। यही त गरे हाम्रा यहाँका फुलीवालहरूले आजसम्म, जुन काम उहाँले गर्नु भएन। यस्तो एउटा हिम्मतिलो यात्राको लागि फेरि उहाँलाई म एकपल्ट बधाई भन्न चाहन्छु र यसमा निरन्तर लागिरहनको लागि, हामीलाई प्रेरणा छोडिरहनको लागि समेत
आह्वान गर्छु, तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, झन्झट मानिदिनु भएन, निदाइदिनु भएन, लामो भए पनि भनिदिनु भएन। भाग्यशाली रहेछु। यो सब कुरा मैले भने बिदा लिन्छु। नमस्ते। साहित्यकारज्यू, उहाँको मैले धेरै किताब पढेको छु। विशेष गरेर यो मासिन नासिन लागेको जातिहरूको बारेमा यो प्रज्ञा प्रतिष्ठानले निकालेको धेरै किताबहरू आई हेभ बिन इनलाइटेड फ्रम यू। थ्याङ्क यू भेरी मच सर। किताबको लेखक अब जन्मदेखि मरणसम्म जस्तो लाग्छ यो सीमा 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 र सीमा मिजियो भनेर कराइराख्ने अहोरात्र लेखक सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू र यस कार्यक्रमका संयोजक आदरणीय राजन कार्कीज्यू जो गोर्खा एक्सप्रेस पत्रिकासँग सम्बन्धित हुनुहुन्छ र म यो प्रकाशन विशेष गरेर मोहन केसीज्यू जो प्रकाशक उहाँ हुनुहुन्छ र करिब मैले यो चौथौँ पाँचौँ जस्तो लाग्छ मैले भोजन गृहमा पहिलोचोटि एउटा किताबको मैले विमोचन के अरे रिभ्यू मैले गरेको थिएँ र त्यसै गरेर अन्य बहुमूल्य भेरी रेस्पेक्टेबल पर्सनालिटिज लेडिज त्यसै गरेर देवीराम शर्माज्यू जो पूर्व उपप्रमुख हुनुहुन्छ एनआइडी को, एजी शेर्पाज्यू, त्यसपछि गएर प्रोफेसर गोपाल सर, कर्णेल सन्तोष मेरो जोडी, पत्रकार भाइ बहिनी र अन्य गण्यमान्य मित्रहरू फेरि पनि मेरो नमस्कार। अब यो किताबको रिभ्यू मैले छोटकरीमा गर्नुपर्दाखेरि अब कति मैले छोटकरी गर्न सक्छु र म यहाँहरूलाई गर्नेछु। र यो किताबको लेखक अब बुद्धिनारायण श्रेष्ठज्यू, किताबको नाम कलेक्सन अफ द हिस्टोरिकल बाउन्ड्री म्याप्स रिलेटेड टु नेपाल। अब त्यो लेखेको छ भन्दा यो किताबको प्रकाशक पब्लिसर जो यो डाक्टर मवि लोचन सिंह उहाँ युएसएमा बस्नुहुँदो रहेछ र लोकल डिस्ट्रिब्युटर रत्नसागर पब्लिकेसन प्राइभेट लिमिटेड। यसको पृष्ठहरू 300 छ, त्यसमा 280 पृष्ठ मेन टेक्स्टमा छ र यो किताब नेपाल सम्बन्धित ऐतिहासिक सीमा नक्सा सङ्ग्रहबाट यसलाई ट्रान्सलेसन गरिएको हो र यसको मेन टेक्स्ट 13वटा छन्, विशेष गरेर 13वटा टेक्स्टहरू छन् र यो किताब अब मैले मूल्याङ्कन गर्ने जाँदाखेरि अब यसमा धेरै चिजहरू छन् र लेखकले यो किताबको जन्म कसरी भयो जुन उहाँलाई पीडा छ, एकपछि अर्को अर्कोपछि अर्को उहाँले यो छिमेकीले अब सीमा मिचिरहेको छ। अब हरूले पनि भन्नु पर्यो यदि हामीले लेटेस्ट अहिले वर्तमान गभर्मेन्टको अब यो राजनीतिक पार्टीहरूको प्रतिवेदन हेर्ने हो भने उहाँको शेरबहादुर देउवाको पार्टीको प्रतिवेदन हेर्ने हो भने चाइनाले पनि सीमा मिचिएको छ। अब हामीले छिमेकीहरू भन्न करै लाग्छ, तर यसमा मुख्य गरेर यो हाम्रो दक्षिणी उसले छिमेकीले मिचेका जुन एउटा पीडा छ उहाँलाई र त्यो पीडामा उहाँले यो किताबमा एउटा क्रोनोलोजी जुन असाध्यै राम्रोसँग दिनुभएको छ घटनाक्रमहरू। उहाँले यो 2 नोभेम्बर 2019 देखि उहाँले 120वटा त्यो घटनाक्रम उहाँले दिनुभएको छ। भेरी भ्यालुएबल। उहाँले डेट र के भयो यो सबै दिनुभएको छ। इट्स अ भेरी फ्रुटफुल। र उहाँले के पनि भन्नुहुन्छ भन्दा यो सीमा मिचिँदै गर्दाखेरि विभिन्न आवाज उठिएको थियो, तर पछि गएर अब यो एमसीसी जुन नेपालमा लागू गर्ने र नगर्ने भन्ने यो पक्ष विपक्षको जुन यहाँ एउटा कार्यक्रमहरू भयो, यसले गर्दा हाम्रो यो सीमा मिचिएका कुराहरू ओझेलमा परेका छन्। उहाँले एकदमै यसमा दुःख पनि मान्नुभएको। वास्तविकता यही हो। हामी म लगायतका सबै व्यक्तिहरू हामीहरू एउटा मौसमी एउटा के भन्ने विरोध गर्ने अथवा यस्ता खालका छन्। एउटा एपिसोडले थिच्न साथ्यो हामी बिर्सन्छौँ, पक्कै पनि हो। अब यो सीमाका कुरा त अब हाम्रा
विशेष गरेर वामपन्थी भन्ने राजनीतिक पार्टीहरूले भोट मागी खाने एउटा नारा मात्रै रह्यो हो। यसमा कर्मचारीहरू त्यत्तिकै बदमास गर्छन्, बदमासी छन्। म यसमा म पनि स्वीकार छु। किन भन्नुहुन्छ भने म लकडाउन हुँदाखेरि म इटहरी ब्यारेकमा थिएँ, भर्खर सेकेन्ड लकडाउन हुँदाखेरि त्यहाँ सीमाको रेखाङ्कन गर्नलाई सैनिकदेखि लिएर यो विज्ञ टोलीहरू इन्डियनहरू आएर त्यहाँ सीमामा नापिन्थ्यो। तर मलाई थाहा छ नेपालीहरू हाजिर गर्ने 2-3 महिना घरमा बस्ने अनि तपाईको त्यो टोलीले बुझाएको खामबन्दी खामभित्र के बुझेर सही गरेर तपाईको सीमामा त्यो कागजमा सही गरेका कुराहरू मलाई थाहा छ। यो कुराहरू यसमा राजनीतिकै मात्र यहाँ दोषी बन्दिन म, यो मैले देखेका कुरा हुन्। सबैभन्दा बढी पीडा त अहिले पनि हुनपर्ने हो भने लोकसेवा पास गरेर आउने न्यायाधीश साहब, तपाईका सेक्सन अफिसरबाट सचिव हुनेहरू, इन्सपेक्टरबाट आइजिपी हुनेहरू, सेकेन्ड लेफ्टिनेन्टबाट तपाईँका प्रधान सेनापति हुनेहरू, कमसेकम तपाईँहरूले कुनै चिजलाई समातेर कसम खानुभएको थियो। तपाईँको माटो मिचिँदाखेरि खोइ त तपाईँको मुटु जलेको, मन जलेको हो। यसमा यो भागीदार म पनि छु र अरू सामान्य नागरिकहरूभन्दा, राजनीतिज्ञहरूभन्दा बढी यो दोष यो देशमा लुकी सही गर्नेहरू, विभिन्न मन्त्रालयका तपाईँका प्रतिनिधिहरू, तपाईँहरू, यु आर द कल्प्रिट्स। अहिले यसकै हामी तपाईँको चाहिँ हामीले भोगिरहेका छौँ, रोइरहेका छौँ। र अघि हाम्रो लेखकले भने जस्तै हाम्रो युनिटी इन एफोर्ट छैन हाम्रो। अब नेताहरू भोटको लागि लागिरहेका छन्। अब यसमा लेखकले यो नक्सा कसरी पढ्ने भन्ने कुरामा पनि गाइडेन्स दिनुभएको छ र यसमा राम्रा पक्षहरू यो विशेष गरेर उहाँले लेख्नु पनि भएको छ। यो अङ्ग्रेजी पढ्ने विदेशीहरू र हाम्रा नेपाली भाइ बहिनीहरू जो अहिले नेपाली पढ्नभन्दा अङ्ग्रेजी पढ्न रुचाउँछन्। किन रुचाउँछन् भन्दा हाम्रा प्रोफेसर, मैले सुरिन केसीज्यूलाई भनेको होइन, हाम्रा प्रोफेसरहरू, हाम्रा विज्ञ प्राज्ञ एकाडेमिसियनहरू, तपाईँको लागि थाहा छ प्रज्ञा प्रतिष्ठानले हाम्रो तपाईँको एउटा नेपाली डिक्सनरी सम्बन्धलाई तपाईँको क्रिस्चियनकरण गर्न खोजेको र फेरि यसलाई तपाईँ रोकेको कुरो थाहा छ नि त। किन हामी नेपाली मारिरहेका छौँ, किन हामी संस्कृति मारिरहेका छौँ, किन हामी नेपाली भाषा मारिरहेका छौँ। इट्स मे पढे लेखेकाहरूले हो यो चिजहरू, या कोही पनि चोखो छैन। त्यो भएको हुनाले मैले किन भन्दा हाम्रा पिता माता नभनेर ड्याडी मम्मी भन्ने हाम्रो जुन पुस्तालाई पनि यो काम लाग्छ। यो इट्स अ गुड फ्रुटफुल र यो उहाँले विभिन्न क्षेत्रको करिब यो 44वटा नक्साहरूलाई इन्क्लुड गर्नुभएको छ। उहाँले लिपुयाधुरा, लिपुलेक, कालापानी नेपालको हो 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 फाइनल क्रक्स उहाँको पढ्दै जानुस्। यो छिमेकी भारतले मिचेकै हो हो। उहाँले मेची टु महाकाली अथवा लिम्पियाधुरासम्मको कुरा गर्नुभएको छ। तर उहाँको थ्रस्ट गोज टु द ग्रेटर कालापानी एरिया। अब यो कहाँनिर भन्दाखेरि अब यो नेपाली गभर्मेन्टको लागि यो एउटा बाइबल के अरे गीता हुनेछ, बाइबल भन्दैन गीता हुनेछ। र उहाँले युनाइटेड स्टेट्स अफ अमेरिका, युनाइटेड किङडम, चाइना, इन्डिया लगायतका लाइब्रेरीहरूबाट जुन दुःख गरेर यो नक्साहरू कलेक्सन गर्नुभएको छ र फेरि पनि भने एउटा यो गीता हो यो नेपाली नक्साको, नेपाली सीमाको लागि। र उहाँले हाइलाइट गर्नुभएको छ यो समस्या, नक्साको समस्या, नेपालमा सीमा मिचिने समस्या, छिमेकी दक्षिणको भारतले विशेष गरेर 1962 को नेपाल र के अरे भारत र चीनको लडाइँपछिदेखि यो बोर्डरमा सिपाहीहरू उनीहरूको सैन्य डिप्लोय गर्ने तपाईँको समयदेखिका पछिका घटनाहरूबाट सुरु हुन्छ र पछि गएर यो नोभेम्बर 2 यो 2019 इन्डियाले नेपालको 372 स्क्वायर किलोमिटर तपाईँको नेपालको मिचेर नयाँ नक्सा जारी गरेको कुरा उहाँले उल्लेख गर्नुभएको छ। र त्यसपछि इन्डियाको रक्षा मन्त्रीले यो 80 किलोमिटर लामो घटिया बगरदेखि लिपुलेकसम्मको बाटो जुन उद्घाटन गरिएको छ, भर्चुअल उद्घाटन, यसमा हामीले विरोध गऱ्यौँ। र त्यसमा चिफ अफ डिफेन्स स्टाफ बिपिन रावत र प्रधान सेनापति हामी भन्छौँ चिफ अफ आर्मी स्टाफ नरवाने, जनरल नरवाने वाज देयर। म यहाँनिर के भन्छु भन्दा
त्यहाँका जनरलहरू जो नेपाली सेनाका मानर्थ महारथी भएका छन्, तिनीहरूले आफ्नो देशको लागि नेपाली सेना तपाईँको चाहिँ माटो उनीहरूको चाहिँ इन्डियामा मिसाउनको लागि उनीहरूलाई लाज छैन। माई इन्डिया माई प्राइड भन्छ। तर हाम्रा देशका जनरल साहबहरू, तपाईँहरूले मानर्थ तपाईँको जनरल लिएर चुइक्क बोल्नु हुँदैन। त्यो तपाईँको बिपिन रावत भन्नेले नेपालको मानर्थ तपाईँको महारथी लगाएको छ। त्यो नरवाने तपाईँको अहिले प्रधान सेनापतिले त्यसले महारथी लगाएको छ। सो वेयर इज तपाईँको एउटा डिग्निटी? म भन्छु एउटा लाचारीपन हो। तपाईँहरूलाई मुटु दुख्नुपर्छ। किन नेपाली सेनालाई दुख्नुपर्छ? विशेष गरेर हो हिमाल पहाड तराई सबै मिलेर यो देश आर्ज्याको हो, बढाएको हो, बचाएको। तर तपाईँका पुर्खाले, सेनाका पुर्खाले 1 इन्च माटो तपाईँका मासिँदाखेरि त्यो माटोको लागि यो जीवन तपाईँको आहुति दिएका थिए, लडेका थिए, मरेका थिए, मारेका थिए। अहिले तपाईँहरू सीमा मिचिँदा 372 तपाईँको स्क्वायर किलोमिटर मिचिँदाखेरि चुपचाप भारतीय निम्तामा लुसु गएर अझ के भन्छौँ हामीहरू? यो पुलिसको काम, यो सिभिलियनको काम, यसको काम होइन। यो काम नेपाली सेनाको। इट्स योर ड्युटी। योर एन्सेस्टर डाइड फर द सेक अफ द सोइल अफ नेपाल। इट्स अ भेरी सेमफुल यु डुइङ। तपाईँको इन्डियन आर्मीकी जनरलहरू देशको लागि कसरी बोलिरहेछन्? भूपुहरूको कुरा गर्छु म। किन हाम्रा तपाईँका लुते भएका छन्? हामीलाई कुरा काटेर बस्छन् उहाँहरू। लाज छैन हामीलाई यो कुरा बोल्नलाई। तपाईँको जयसिंह धामीलाई हत्या गरेको छ तपाईँको सीमामा। हाम्रा महारथीहरू, भारतीय महारथीहरू लुसु निम्ता खानालाई वारवार्ती गएको त तपाईँलाई थाहा छ नि त। नेपाली जनरल साहबहरू हेर्नुहोस्, एक र बेख भन्ने कुरा एउटा कमिलामा नि हुन्छ। कमिलाले तपाईँलाई टोक्छ, पिल्छ, तपाईँलाई टोक्छ, चिल्छ तपाईँलाई। हो, दिस इज द थिङ वी ल्याकिङ इट। अब उहाँले उल्लेख गर्नुभएको छ र मैले अलि धेरै टाइम लिएँ होला। अब यो नरवानेले नेपाली सेनाको मानर्थ महारथी इन्डियन आर्मीको चिफ साहब नरवानेले के भन्यो? यो नयाँ बाटो खन्नेको जुन विरोधमा बोलिरहेका चाहिँ कसैले उचालेर चाहिँ बोलिरहेछ नेपालले भएर। के त्यो आर्मी भाषा थियो? के हाम्रा त्यतिखेरका प्रधान सेनापति निमुरमुन्टी न? किन एउटा रक्षा मन्त्रालय विगत निकाल्न सकेन? हेर्नुहोस्, हामीहरू हेर्नुहोस्, यति लाचारी बाँच्छौँ। त्यतिखेर मैले बहालवाला प्रधान सेनापतिले के देशलाई के आक्षेप लगाए? पछि गएर तपाईँको चाहिँ यो चिफ अफ द डिफेन्स स्टाफ बिपिन रावत त्यो अस्ति हेलिकप्टर उसमा मर्यो। अनि होइन, त्यसको उपस्थितिमा त्यहाँको चाहिँ रक्षा मन्त्रीले के बोले भन्दाखेरि यो केही पनि होइन, हामीले राजनाथले यो चाहिँ हामी मिलाउँछौँ के भनेर बोल्दैपछि हाम्रो नेपाली काङ्ग्रेस पार्टी चाहिँ खुसी भएर त अब सबै मिल्यो विरोध गर्नु छ। म कुनै पनि पार्टीको मान्छे होइन। हेर्नुहोस् है, हेर्नुहोस्, हामीहरूको जुन एउटा निरीहपनले गर्दा अझै मिसिनुपर्छ। म त अझै स्याबास इन्डिया, स्याबास इन्डियन आर्मी, स्याबास तपाईँको त्यहाँका चाहिँ तपाईँको उहरू जनताहरू। किनभने हामी मऱ्यौँ, हाम्रा सबै मरिसके, लोकसेवा लडेर आउने मरे। तपाईँका अब राजनीति गर्नेहरूको त हेर्नुहोस् के भइरहेछ नेपालमा अहिले। यो एउटा छ महेन्द्र पिलाना भनी यो सिक्किमे नेपाली, निकै नेपालको पण्डित भएर आउँछ यो। यसले पनि आफ्नो देशको लागि बोलेको छ। उसले के बोलेको छ? यो 17 जुनमा उसले के बोलेको छ भन्दा नेपालले यस्तो चिजहरूको नक्सा बनाउँदा भारतीयको एउटा नेसनल सेक्युरिटी र यसको इन्टिग्रिटीमा ध्यान पुर्याउनु पर्छ। जे पाए त्यो गर्नु हुँदैन। एटलिस्ट हि स्पोक फर द्याट। एटलिस्ट हेर्नुहोस्, इन्डिया इज ग्रेट फर द सेक अफ देयर नेसनल युनिटी। अहिले पनि हेर्नुहोस् न, रुस र तपाईँको युक्रेनको इस्युमा हाम्रा जस्ता 50 कुरा गर्छन्। त्यहाँका जर्नलहरू, इन्डियन आर्मीको जर्नल, अमेरिकन आर्मीको जर्नलसँग टेलिभिजनमा गरेको हेर्नुहोस् न। के हुन् तपाईँका आमाका पुत्रहरू?
हामी जस्ता तपाईँका हरियो घाँस भारतले चाहिँ देखाइदिएपछि लोहोर लोहोर यहाँबाट जाने त्यस्ता तपाईँका बाख्रा बखेडा होइनन् तिनीहरू। कुरा बुझ्नुहुन्छ? तपाईँसँग मैले भने कमिलाको पनि इख हुन्छ, तपाईँलाई चिल्छ। यो छैन अब हामीहरूकोमा। अब मैले धेरै कुरा भनिसकेँ र थोरै यसमा कमीले अब कमी कमजोरी के भन्ने, यो कमजोरी अब यसमा एउटा होइन, यो साधारण कुरा हो। यसको विषय सूची भइदिएको भए विषय सूची छैन यो किताबमा। टेबल अफ कन्टेन्ट्स इज मिसिङ। र अब लेखकज्यूले राख्नुभएका नक्साहरू अलि सानो सानो छ, केही ठुला छन्, तर त्यसलाई किताबभरिभरि हामी अलि डिटेलमा पढ्न पर्ने जान्ने व्यक्तिहरूको लागि त्योलाई भरिभरि त्यो पानाभरि भइदिएको भए द्याट कुड बिन मोर, हामीलाई फोटोकपी गर्नलाई पनि त्यसलाई इन्लाज गर्न पनि राम्रो हुन्थ्यो होला। र अर्को कुरा, अब यहाँहरूले त्यो किताबमा राखेको साइटेसनहरू जुन कहाँबाट निकालेको हो त्यसलाई एउटा प्रपरली भइदिएको भए। तर म पनि यस्ता कुरालाई तपसिल भन्छु। र अब अन्तमा म के सजेसन दिन चाहन्छु भने, मैले पनि अब एउटा भाग्यले भनौँ के भनौँ, म टिस्टा टु काङ्गडा 2 चोटि मैले जमिनमा मैले हिँडिसकेँ, उत्तर दक्षिणमा हिँडिसकेँ हो। मैले पनि मेरा तर्फबाट गरिरहेको छु, एउटा देशलाई अवेर गरिरहेको छु मैले। र अब यो चिजहरूमा नेपाल सरकारले गर्दैन, यो मिडियाहरूले यसको तपाईँ हामीहरूसँग कुस्ती खेल्ने भनेका कुरा मिडिया हुन्। नेपाल सरकारले प्राइभेटहरूले अङ्ग्रेजीबाट तपाईँको मिडिया डिस्कसन चलाउनु पर्यो। भारतले मिचेका सीमा, चाइनाले मिचेका सीमाको बारेमा बेलायतले थाहा पाउनुपर्छ, अमेरिकाले थाहा पाउनुपर्छ, संसारले थाहा पाउनुपर्छ, इन्डियाले थाहा पाउनुपर्छ। हामीले नेपालीमा जति बोले पनि कसैले थाहा पाउँदैन। हेर्नुहोस्, दिस इज द थिङ। तपाईँको यहाँ बस्ने अल जजिराको तपाईँको प्रतिनिधिले पठाएको 2 मिनटको समाचार संसारले हेर्छ। नेपालको विरोधमा होस्, सपोर्टमा होस्, एनसीसी के अरे CNN र BBC को हेर्नुहोस् भन्दा यो चिज इज अ मस्ट इन नेपाल। जो बोल्न सक्नुहुन्छ, नेपालमाथि गरेको भारतको अन्याय, अमेरिकाले गरेको अन्याय, बेलायतले गरेको अन्याय, तपाईँहरूले जबसम्म अहिलेको शक्ति भनेको इट्स अ मिडिया। हामी फोर्थ डाइमेन्सन के भन्छौँ, तर फोर्थ होइन, अब सेकेन्डमा पुगिसक्यो। अहिले लडाइँ त तपाईँको आधी मिडियाले लड्छ, आधी सेनाले लड्छ। अब यो आर्मीले पनि करिब करिब यो 34वटा संस्थाहरू रहेछ यो सीमा सम्बन्धी अहिले तपाईँको फ्रेगमेन्टेड भएर काम गरिरहेको 34वटा संस्था छन् यिनीहरू भन्दा। अब यसको कोही हुनु पर्यो एउटा कोअर्डिनेटर, आफू जस कमाउने। अब एउटा सरकार आउँछ, भूपू जर्नल परराष्ट्र के भएर सीमामा नाप्न जाँच्न पठाइन्छ एउटा सरकारले। अब यहाँ नाभी विभाग छँदैछ विज्ञहरू हो, अर्को आउँछ के भन्छ, अर्को आउँछ के भन्छ। हेर्नुहोस् है, यहाँ लाइब्रेरीलाई जसरी हुन्छ भारतलाई तपाईँको चाइनालाई चाहिँ सुविधा पुग्ने गरेर जुन हाम्रो यो तौर तरिका भइरहेछ, दिस इज भेरी रङ डुइङ। यसको सेन्ट्रल कन्ट्रोल कसैले गरोस्। विभिन्न प्रतिवेदन, एउटा प्रोफेसर हुनुहुन्छ, नाम लिन्न, उहाँ तपाईँको यो जेएनयूको चाहिँ तपाईँको एउटा ऊ हुनुहुन्छ आश्रित, उहाँले त्यो पैसा लिएर यो सीमा मिचिएको छैन, खुल्लो पर्छ, रोटी बेटी के गर्नुपर्छ, अब इन्डियनलाई अझै नागरिकता दिनुपर्छ भनेर एउटा प्रोफेसर नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ गुरु, उहाँले यति धेरै लगानी गर्नुभएको छ। मैले त ठुल्ठुलो कमेन्ट गरेको छु। सायद भोलि मैले त्यो के अरे नागरिकले लेख्यो भने मैले त्यहाँ पनि लेखेको छु, के अरे प्रकाशन गरिदियो भने। हेर्नुहोस्, यस्ता यस्ता हामी चाहिँ तपाईँको यो गल्लाहरू, देश बेचुवा गल्लाहरू, पहिला लाउरे लैजाने हामी गल्ला भन्थ्यौँ, अब अहिले देश बेच्ने गल्लाहरूले गर्दा हेर्नुहोस् हामी अरूलाई किन गाली गर्ने, धिक्कार छ। अब यो स्ट्रङ बोर्ड अब सीमा लाउनै पर्छ देशमा। यो सीमा बाहिर चाहिन्छ भनेर माग्ने नेपाली सेना हो, नेपाल पुलिस हो, नेपाल आर्म पुलिस हो। हेर्नुहोस्, यिनीहरूको मौनताले गर्दाखेरि यो सब चिज भइरहेको छ। र यो आर्मीले एउटा विश्वास दिएर यो चिज गरोस्। र अब यो जुन अहिले हाम्रो 1950 के अरे सुगौली सन्धिको कागज हरायो भन्छ परराष्ट्र मन्त्री आफू, यो छैन त्यो छैन, सीमा हरायो, नक्सा हरायो, त्यो हरायो, ऊ हरायो, यो चिजहरू असाध्यै दुःखदायी कुराहरू छन्। र यसको चासो हुनुपर्छ नम्बर 1 नेपाली सेना, बिकज यु फर द सेक अफ योर सोल,
तपाईहरुलाई लाज हुनुपर्छ। 1 इन्ची माटोको लागि तपाईको पुर्खा मरे, 70 वर्ष 73 वर्षको भक्ति थापा मरे। त्यहाँ उत्तरको कुरा गर्नुहुन्छ भने कति मरे। तपाईहरुलाई लाज नहोस्। यो नेपालको 1 इन्ची माटो नजाओस्। फेरि सुपर अन्तमा मैले अस्तितिर राष्ट्रपतिज्यूलाई भेट्ने मैले मौका पाएको थिएँ र उहाँलाई पनि यो सीमा र यो जुन जमिन मिचिएको बारेमा, विभिन्न हाम्रो सन्धिहरूको बारेमा उहाँलाई धेरै रहेछ, दुःख लागेको रहेछ, चासो रहेछ। र उहाँले जुन अब एउटा पोलिटिसियन होइन, उहाँले एउटा देशको अभिभावकको रूपबाट जुन चासो राख्नुभयो, रियली आइ एम इम्प्रेस्ड। अब म त कसैको लागि पनि आइ एम नट गुड बाई, म न एमालेको गुड बाई, न काङ्ग्रेसको गुड बाई, म कसैले गुड बाई होइन। तर सी कल मी र उहाँलाई धेरै चासो रहेछ। आई होप उहाँको मार्फतबाट नि केही होस्। र अन्तमा फेरि पनि मैले लेखक बुद्धिनारायणज्यू, जो तपाईँ चाहिँ वन एन्ड ओन्ली पिस तपाईँ हुनुहुन्छ, नेपालको सीमाको लागि कराइराख्ने, कान्तिपुर तपाईँको हरेक पत्रिकामा झुल्किने, तपाईँको विश्वासै आयोस्। तपाईँलाई फेरि मुरी बधाई छ। धन्यवाद। जय मातृभूमि।